हेलो लोकसभा तयारी गरिरहेका विद्यार्थी भाइ बहिनीहरू, आज हामी यस भिडियोमा दिगो विकासको लक्ष्य सम्बन्धी सम्पूर्ण जानकारी ए टु जेड तपाईलाई अर्को भिडियो हेर्नै पर्दैन। यो भिडियो हेरिसकेपछि तपाईहरुले के त दिगो विकासको लक्ष्य सम्बन्धी सम्पूर्ण विशेषताहरू, अवधारणाहरू, समस्याहरू, उपायहरू सम्पूर्णको जानकारी तपाई आज यस भिडियो मार्फत पाउन सक्नुहुन्छ। त्यसकारणले गर्दा भिडियो अन्तसम्म अवश्य हेर्नुहोला, किनभने यस्ता प्रश्नहरू धेरै सोधिन्छ दिगो विकासको बारेमा लोकसभाको एक्जामहरुमा। त्यसकारणले गर्दा भिडियो अन्तसम्म अवश्य हेर्नुहोस्। पहिला हामी के बुझौँ, दिगो विकासको अवधारणा निम्न समस्याहरूबाट उजागर भएको पाइन्छ, जस्तै अत्याधिक जनसङ्ख्या वृद्धिले अनियन्त्रित र अव्यवस्थित बसोबास, बढ्दो शहरीकरण, बढ्दो मरुभूमिकरण, तीव्र औद्योगिकीकरण, पूर्वाधार जन्य संरचनाको व्यापक निर्माण, बजार विस्तार, ठुला आयोजनाहरूको निर्माण र सञ्चालन, आणविक शक्तिको विस्तार। दिगो विकासको अवधारणा कन्सेप्ट अफ सस्टेनेबल डेभलपमेन्ट। विकसित मुलुकहरूले विकासका नाममा उपलब्ध प्राकृतिक स्रोत साधनको चरम दोहन पश्चात सृजित वातावरण असन्तुलनको समाधान स्वरूप सन् 1970 को दशकबाट दिगो विकासको अवधारणा सुरु भएको हो। सर्वप्रथम विश्वमा संयुक्त राष्ट्रसङ्घको योजनामा सन् 1972 मा स्विडेनको स्टकहोममा UN कन्फरेन्स अन ह्युमन इन्भाइरोन्मेन्ट नामक सम्मेलन भयो, जसले पहिलोपल्ट विकास र वातावरण बीचको सम्बन्धलाई अन्तर्राष्ट्रिय स्तरमा सोचिनुपर्ने कुरामा जोड दिएको थियो। त्यसपश्चात नेपालमा दिगो विकास सम्बन्धी बनेको पहिलो रणनीति चाहिँ राष्ट्रिय संरक्षण रणनीति 2045 हो। नेपालको सन्दर्भमा 8औं योजनाबाट औपचारिक रूपमा दिगो विकासको योजना सुरु भएको हो। यसपछि रहेको छ हाम्रो महत्त्वपूर्ण नोट, जुन तपाईहरुको लागि एकदमै आवश्यक छ। समयको सदुपयोग गरेर अवश्य नै टिप्पणी गर्नुहोला। दिगो विकास अवधारणाको जन्म वातावरणसँग जोडिएको छ, पछि आएर आर्थिक, सामाजिक र हालमा आएर राष्ट्रको सर्वाङ्गीण विकासका लागि आवश्यक पर्ने सबै विषयलाई दिगो विकासको दायराभित्र समेटिएको छ। अर्को शब्दमा भन्नुपर्दा दिगो विकासलाई वातावरणीय प्रमुख आयाम, आर्थिक, सामाजिक, सांस्कृतिक, मानवीय, राजनैतिक, प्रजातान्त्रिक र नैतिक बुझ्न सक्नुहुन्छ। आर्थिक विकास, वातावरण विकास र सामाजिक विकासमा मुख्य चाहिँ यसको दायराभित्र रहेको हुन्छ। के त दिगो विकास। दिगो विकासको शाब्दिक अर्थ। दिगो शब्दको अर्थ लामो वा धेरै अवधिसम्म टिक्न सक्ने, टिकाउ, खपाउ भन्ने हुन्छ। विश्वमा सर्वप्रथम दिगो विकास शब्दको प्रयोग सन् 1972 को मा प्रयोग भएको मानिन्छ। सर्वप्रथम दिगो विकास शब्दको प्रयोग गर्ने व्यक्ति बारबारा वार्ड हुन् भने यसले प्रमुख रूपमा दुई सिद्धान्तहरूलाई अंगीकार गरेका छन्। कुन आधारभूत आवश्यकताको परिपूर्ति र विद्यमान स्रोतको उचित प्रयोग। द फाउन्डर अफ द इन्टरनेसनल इन्स्टिट्युट फर इन्भाइरोन्मेन्ट एन्ड डेभलपमेन्ट IIED, Barbara Ward was a pioneering economist, writer and lecturer. She was one of the first people to articulate the concept of sustainable development and what was needed to underpin it. And her vision still inspires IIED works today. अर्थात इंटरनेशनल इंस्टीट्यूट फॉर एनवायरनमेंट एंड डेभलपमेन्ट। ब्रुटल्यान्ड आयोग, ब्रुटल्यान्ड कमिसन, यसको स्थापना कहिले भयो त? सन् 1983 मा। यसको अध्यक्ष को हुन् त? नर्वेगियन प्राइम मिनिस्टर हुन् ग्रो हर्लेम ब्रुटल्यान्ड है। प्रतिवेदनको नाम के थियो? हाम्रो साझा भविष्य, आवर कमन फ्युचर। प्रतिवेदन प्रकाशन कहिले भयो त? सन् 1987 मा। संस्थागत रूपमा सर्वप्रथम दिगो विकासको परिभाषित गरिएको थियो। Sponsored by United Nations UN, Mother of Sustainable Development, Gro Harlem Brundtland. The father of sustainable development is Nikola Tesla. अब रहेको छ यसको निष्कर्ष। विनाशरहित, विनाशरहित अर्थात् विनाश बिनाको विकास, पृथ्वीको वहन क्षमतालाई खलल नपार्ने विकास अर्थात् स्रोत वा मानव प्लस प्रकृतिको दिगो व्यवस्थापन तथा न्यायिक वितरण गर्ने विकासलाई बुझ्न सकिन्छ। आर्थिक विकास मतलब
प्राकृतिक साधनको प्रयोगमा विचार वा कम्तीमा वातावरणप्रति तटस्थ रहने विकासलाई दिगो विकासको रूपमा लिन सकिन्छ। वर्तमानको आवश्यकतासँग सम्झौता नगरिकन भावी पुस्ताको आवश्यकता पूर्ति गर्दै जाने अविच्छिन्न विकासलाई पनि दिगो विकासको रूपमा लिन सकिन्छ। अर्थात् तपाईहरु यस निष्कर्षबाट के बुझ्नु होला कि अर्थात् रूपमा दिगो विकासको अर्थ के हो त हेरमा। दिगो विकासको उद्देश्यहरू। पहिलो उद्देश्य रहेको छ वातावरणको प्रभावकारी प्रयोग। दोस्रो प्राकृतिक स्रोत साधनको सावधानी विवेकपूर्ण प्रयोग गर्ने। उच्च स्थिर र दिगो आर्थिक वृद्धि हासिल गर्ने। दिगो विकासको उद्देश्यहरू हुन् सामाजिक सद्भाव कायम गर्ने, सामाजिक उन्नति गर्ने, समाजमा नैतिक धरातललाई मजबुत बनाउने, राजनैतिक रूपमा प्रजातान्त्रिकरण गर्ने आदि हुन् के त दिगो विकासका उद्देश्यहरू। अन्तमा दिगो विकासको मूल उद्देश्य भनेको वातावरण तथा सामाजिक र आर्थिक विकासका बीच समन्वय कायम गरी समस्त मानव जातिको कल्याण गर्नु हो के त दिगो विकासको उद्देश्य। दिगो विकासका लक्ष्यहरू। पहिलो लक्ष्य रहेको छ सन् 2015 को सेप्टेम्बर 25 मा संसारका 193 वटा राष्ट्रहरूका सरकार प्रमुख तथा प्रतिनिधिहरूले संयुक्त रूपमा अंगीकार गरेका आवधिक विकासका दस्तावेजहरू। सन् 2016 को जनवरी 1 बाट यसका लक्ष्यहरू कार्यान्वयनमा ल्याइएको, जसमा 17 वटा लक्ष्य एसडीजी टार्गेट्स 169 युएनमा र 126 नेपालमा, 430 एसडीजी इन्डिकेटर्स अनि 3042 इभेन्ट्स, 1278 पब्लिकेसन, 5420 वटा एक्सन्स। राष्ट्रिय योजना आयोगले नेपालको वस्तुगत यथार्थलाई समेट्दै 2047 वटा सूचकहरू थप गरी 479 सूचकहरू निर्धारण गरेको छ। 247 वटा सूचकहरू थप गरी जम्मा 479 सूचकहरू निर्धारण गरेको छ राष्ट्रिय योजना आयोगले। दिगो विकासका लक्ष्यहरूको पहिलो लक्ष्य नम्बर 1 रहेको छ सबै स्थान र सबै प्रकारका गरिबीको अन्त्य गर्ने। लक्ष्य नम्बर 2 राखिएको छ भोकमरी नियन्त्रण, खाद्य सुरक्षा र पोषणयुक्त स्तरलाई सुधार एवं दिगो कृषिको प्रवर्धन। लक्ष्य नम्बर 3 सबैका लागि स्वस्थ जीवनको सुनिश्चितता। लक्ष्य नम्बर 4 सबैका लागि समावेशी, समानिक र स्तरीय शिक्षाको अवसर सुनिश्चितता। लक्ष्य नम्बर 5 मा लैङ्गिक समानता र महिला तथा बालिका सशक्तिकरण। लक्ष्य नम्बर 6 सबैका लागि खानेपानी तथा सरसफाइको दिगो उपलब्धताको सुनिश्चितता। लक्ष्य नम्बर 7 सबैका लागि भरपर्दो र धानिन सक्ने आधुनिक ऊर्जाको पहुँचको सुनिश्चितता। लक्ष्य नम्बर 8 भरपर्दो, समावेशी र दिगो आर्थिक वृद्धि एवं सबैका लागि उत्पादनशील रोजगारी। लक्ष्य नम्बर 9 रहेको छ सबल पूर्वाधार, दिगो र समावेशी औद्योगिकीकरण र नप्रवर्तन प्रवर्धन। लक्ष्य नम्बर 10 देशभित्र र देशहरूबीच रहेको असमानता न्यूनीकरण। लक्ष्य नम्बर 11 स्वस्थ एवं सुरक्षित सहर तथा मानव बसोबास। लक्ष्य नम्बर 12 दिगो उत्पादन र उपभोगको सुनिश्चितता। लक्ष्य नम्बर 13 जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि तत्काल कार्य। लक्ष्य नम्बर 14 समुद्र, समुद्री किनारा, समुद्री स्रोतको संरक्षण एवं दिगो उपभोग। लक्ष्य नम्बर 15 दिगो विकासका लागि जैविक विविधता संरक्षण, वन व्यवस्थापन र यस विरुद्धका कार्यको नियन्त्रण। लक्ष्य नम्बर 16 शान्त र समावेशी समाज प्रवर्धन, न्यायमा समान पहुँच र प्रभावकारी एवं जवाफदेही संस्थात्मक संरक्षण। लक्ष्य नम्बर 17 दिगो विकासका लागि कार्यान्वयन संयन्त्रको सबलीकरण र विश्व साझेदारी। साथीहरू समयको सदुपयोग गरेर टिपोट अवश्य गर्दै गर्नुहोला। दिगो विकासका आयामहरू। पहिलो आयाम आध्यात्मिक आयाम, मानव आयाम, आर्थिक आयाम, सामाजिक, भौतिक, राजनैतिक, प्राकृतिक, वातावरणीय आयामहरू। दिगो विकास अन्तर्गत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रयासहरू। दिगो विकासका लागि नेपालले गरेका प्रयासहरू। पहिलो संवैधानिक र कानुनी व्यवस्था के कस्ता गरेका छ नेपाल सरकारले।
नेपाल अधिराज्यको संविधान 2047 मा दिगो आर्थिक विकासको लागि प्राकृतिक संरक्षण, विकेन्द्रीकरण र गरिबी निवारणको माध्यमलाई आधार बनाउने नीति लिइयो। ब्राजिलको रियो डी जेनेरियोमा भएको सम्मेलनमा सहभागिता जनाइयो। विभिन्न अन्तर्राष्ट्रिय महासन्धिहरूको अनुमोदन गरी सोही अनुरूप राष्ट्रिय स्तरमा नीति र नियमहरूको तर्जुमा गरियो। प्राकृतिक संरक्षण ऐन 2053 र निर्माण 2054 लगायत अन्य विभिन्न ऐन, नियम तथा निर्देशिकाहरूको तर्जुमा गरी कार्यान्वयन गरिएका छन्। औद्योगिक व्यवसाय ऐनमा विभिन्न किसिमका व्यवस्थाहरू उल्लेख गरिएका छन्। यसपछि रहेको छ गमा संस्थागत र संरचनाका व्यवस्थाहरू है। प्रधानमन्त्रीको अध्यक्षतामा वातावरण संरक्षण परिषदको गठन गरियो। वातावरण मन्त्रालयको स्थापना गरियो। राष्ट्रिय योजना आयोगमा वातावरण महाशाखाको स्थापना गरियो। त्यसै गरी विभिन्न मन्त्रालयहरूमा फोकल पर्सनको व्यवस्था गरिएको छ। साथीहरू, हालमा चाहिँ हरेक स्थानीय तहमा, चाहे त्यो नगरपालिका होस्, गाउँपालिका होस्, महानगरपालिका होस्, हरेक स्थानीय तहमा चाहिँ एउटा फोकल पर्सनको व्यवस्था गरिएको छ। हालमा है वर्तमान समयमा मानव स्रोत विकास परिषदको गठन भयो। वातावरण संरक्षणको लागि स्थानीय निकायहरू, विभिन्न गैर सरकारी संस्था तथा उपभोक्ता समूहहरूलाई परिचालन गरिएको छ। जैविक विविधता संरक्षण कोषको स्थापना गरिएको छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम कार्यान्वयन गरिएको छ। नेपालमा दिगो विकासका चुनौती तथा समस्याहरू। वातावरण संरक्षणप्रति राजनीतिक र प्रशासनिक क्षेत्रको उदासीनता। राजनैतिक अस्थिरताको कारण कानुनी शासनको अभाव रहेको छ। यसले गर्दा व्यापक वन फडानी, वन्यजन्तुहरूको तस्करी, नदीजन्य वस्तुहरूको जथाभावी होइन दोहन गर्ने कार्यमा वृद्धि भइरहेको छ। त्यसै गरी संस्थागत संरचना र व्यवस्थापकीय क्षमताको अभाव रहेको छ, कमी रहेको छ। वैदेशिक सहयोगको उपयोग क्षमताको पनि अभाव रहेको छ। तीव्र गतिको बसाइसराई, औद्योगिकरण, शहरीकरण, यातायातको साधनमा वृद्धि आदिले वातावरण प्रदूषणमा वृद्धि, अवैज्ञानिक तरिकाले विकासका गतिविधिहरू सञ्चालन गर्ने अथवा हुने गरेको छ। देश र जनताको गरिबीले गर्दा वन जङ्गलमाथिको निर्भरता बढेको छ। आर्थिक स्रोतको अभावले जल स्रोतको भण्डार भए पनि पर्याप्त विद्युत उत्पादन गर्न नसकिएको। जनचेतनाको कमीले सौर्य ऊर्जा र वायु ग्यासको उपयोग गर्न नसकिएको। पुनः प्रयोग, नवीकरणीय ऊर्जा, रिन्युएबल सह उत्पादनको बाई प्रोडक्ट उचित उपयोग गर्न नसकिएको। वातावरण संरक्षणको क्षेत्रमा क्रियाशील विभिन्न निकायहरू बीच सहयोग र समन्वयका तथा कार्यक्रममा जनसहभागिताको अभाव रहेको। स्थानीय निकायहरूबाट प्राविधिक सहयोग र वातावरणीय प्रभाव मूल्याङ्कन बिना जथाभावी ढङ्गबाट बाटोको निर्माण भइरहेको हुँदा पहाडी क्षेत्रहरूमा पहिरो, ल्यान्डस्लाइडको सङ्ख्यामा वृद्धि भइरहेको छ। वैज्ञानिक भू उपयोग नीतिको कार्यान्वयन नभएको, जनसङ्ख्याको उचित व्यवस्थापन नभएको। नेपालले दिगो विकासको लागि लिनुपर्ने नीति र गर्नुपर्ने कार्यहरू। पहिलो, वातावरणको संरक्षण। वन व्यवस्थापन उचित किसिमले गर्ने, वन फडानी, चोरी, सिकारी तथा वन्यजन्तु वस्तुहरूको तस्करीको प्रभावकारी रूपले नियन्त्रण गर्ने, सबै किसिमका प्रदूषणहरूको व्यवस्थापन गर्ने, वैज्ञानिक भू उपयोग नीति कार्यान्वयन गर्ने, वैज्ञानिक र जैविक खेती प्रणालीको विकास गर्ने, जनसङ्ख्याको व्यवस्थापन, परिवार नियोजन तथा प्रजनन स्वास्थ्य कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्ने, रोजगारीका अवसरको सृजना गरी गरिबी नियन्त्रण गर्ने, व्यवस्थित सहरीकरण गर्ने। 3 मा रहेको छ जलस्रोत र अन्य ऊर्जाको उत्पादन। कृषि उत्पादनमा वृद्धिको लागि जलस्रोतको उपयोग गरी सिँचाइको सुविधा बढाउने, जलविद्युत उत्पादनमा वृद्धि गर्ने, सौर्य ऊर्जा, बायोग्यासहरूको उत्पादन र उपभोग गर्ने, पुनः प्रयोजन योग्य नवीकरणीय ऊर्जाहरूको उत्पादन र उपभोग क्षमताको विकास र वृद्धि गर्ने। 4 मा संस्थागत विकास अर्थात् मानव संसाधनको विकास गर्ने, विकेन्द्रीकरण, कानुनी शासन, जनसहभागितामा वृद्धि। Thanks a lot for watching this video and please subscribe our YouTube channel and click on the bell icon
for more new updates. Thanks a lot.